नमस्ते, म दुर्गा देवी सुनवार घ्याङले गाउँपालिकाको उपाध्यक्ष। अब यसभन्दा अगाडि पनि हामीलाई यो COVID-19 कोरोनाले चाहिँ हामीलाई अस्तव्यस्त पार्दै आएको अवस्था थियो। अब त्यो अवस्थामा पनि हामीले अब त्यो अवस्था हामीले पार गरेर आयौँ। अहिलेसम्म चाहिँ अब धेरै विश्वको तुलनामा अरूको तुलनामा नेपालले धेरै नै हामीले यो चाहिँ अब धेरै दुःखदायी पीडितहरू चाहिँ भोग्नु परेको थिएन। अब यसो हुँदाहुँदै पनि फेरि अहिले पनि अब फेरि दोस्रो COVID-19 यो भेरियस अहिले कोरोनाबाट चाहिँ अहिले चाहिँ अब भारत र बाट चाहिँ भारतलाई सबैभन्दा विश्वबाट भारतलाई त्यसपछिबाट नेपाललाई अहिले हात पारेको अवस्था छ। र यो अवस्थामा चाहिँ अब धेरै जनताहरू चाहिँ अब फेरि पनि जनताहरू चाहिँ अस्तव्यस्त हुने अवस्था आइरहेको अवस्था छ। त्यसैले हाम्रो गाउँ जिल्ला गाउँपालिका हरेकमा चाहिँ अब भर्खरैदेखि नै हाम्रो चाहिँ एउटा चाहिँ यातायात आवतजावतलाई हामीले बन्द गरेको र धेरै गाउँपालिकाहरूमा सिल गरेको अवस्था पनि छ। त्यस अवस्थामा चाहिँ अब घ्याङ्लेखमा पनि त्यो अवस्था आएर हामीले चाहिँ यो सबै कुराहरू काम कार्यहरू सबै बन्द गरेको अवस्था आवतजावत पनि बन्द गरेको अवस्था छ। र यस अवस्थामा चाहिँ जनतालाई बिरामी पर्दा आवतजावत गर्ने यातायातको बारेमा चाहिँ धेरै नै सङ्कट र धेरै समस्या आउने देखेको अवस्था छ। र हामीले चाहिँ बिरामी भइहाल्दा पनि हाम्रो एउटा मात्र एम्बुलेन्स छ र हामीले अरू चाहिँ एम्बुलेन्स बोलाइरहँदाखेरि पनि धेरै टाढोबाट अहिले सबै ठाउँमा यो फैलिएको हुनाले हामीले एम्बुलेन्सको वातावरण पनि तयार गर्न हामीलाई कठिनाइ छ, गाह्रो छ। त्यसैले गर्दाखेरि हामीलाई यो इमर्जेन्सी एनी टाइम परिरहन्छ र कतिखेर के हुन्छ भन्ने नै छैन। अहिलेसम्म सौभाग्यले हामीलाई त्यस्तो अवस्था त आएको छैन। यो अब अवस्था अवश्य नआउला भन्न सकिँदैन। त्यसैले गर्दाखेरि हामीले पहिला नै सुरक्षित अब जनतालाई चाहिँ शान्ति सुरक्षा र अमन चाहिँ दिनु हाम्रो जनप्रतिनिधिको एउटा चाहिँ उत्तरदायी पनि हो र त्यसैले गर्दाखेरि यसको प्रति चाहिँ हामी एउटा बखदारी र एउटा चाहिँ जनताकैले उत्तरदायी बनेर जनताकै माइन्ड लिएर आएको हुनाले जनतालाई नै संरक्षण र सुरक्षा दिनुपर्ने हाम्रो कर्तव्य दायित्व हो। त्यसैको लागि यातायात बन्द हुँदाखेरि पनि अब चाहिँ हामीले चाहिँ एम्बुलेन्सले त स्ट्यान्ड बाई छँदैछ। अब यसको अवस्थामा पनि अब अर्को गाडी यहाँ चाहिँ यातायातको त्यस्तो गाडीहरू पर्याप्त मात्रा पनि नपाइने जब बाहिर गएको बाहिरै रहिरहेको र भित्र पनि त्यस्तो नभएको अवस्थाले गर्दाखेरि जनताहरूमा मार पर्ने अवस्था आउन सक्छ। त्यसैले गर्दाखेरि आजैदेखि हामीले चाहिँ यो गाउँपालिकामा रहेको अध्यक्षको गाडी र उपाध्यक्ष मैले प्रयोग गरेको गाडी हामीले चाहिँ जनताको निमित्त नै यो गाडी चाहिँ हामीले चाहिँ उहाँहरूको सुरक्षाको निमित्त उहाँहरूलाई हस्पिटलसम्म पुर्याउनको निमित्त र उहाँलाई चाहिँ अब जतिखेर पनि उहाँलाई अप्ठ्यारो परेको बेलामा चाहिँ यो चाहिँ हामीले यातायातको सुविधा र यो कठिनाइबाट मुक्त गराउनको लागि हामीले यो गाडी जनतालाई नै यो अर्को व्यवस्था नभएसम्म र COVID-19 चाहिँ अलिकता चाहिँ हामीलाई कम भएको महसुस र यसलाई चाहिँ नभएसम्म जनताको सुविधाको लागि घ्याङ्लेखको जनताको लागि 5 वटा वडामा चाहिँ अब जनताहरूलाई आवश्यक समस्या परे बेलामा एनी टाइम उनीहरूले नै युज गर्ने र हाम्रो उपाध्यक्षले मैले चढेको गाडी म यो अवस्थासम्ममा प्रयोग नगर्ने गरिकन जनतालाई नै सुम्पिने प्रतिबद्धता हामीले जनाएको कुराहरू यहाँ अवगत गराउन चाहन्छु। र यसै गरेर जनतालाई पनि हामीले सूचना आजैदेखि चाहिँ सूचना प्रसार गर्नुपर्छ र उहाँहरूले चाहिँ यातायात नभएको कारणले गर्दाखेरि हामीले ज्यान गुमाउनु पर्यो र हामीले नै कतै अब के अरे स्वास्थ्य सुविधामा कठिनाइ आयो भन्ने कुराहरू चाहिँ यस्तो कुराहरू चाहिँ हामीले चाहिँ ले चाहिँ उनीहरूको चाहिँ त्यो सुन्ने अवस्थालाई चाहिँ हामीले चाहिँ यो सुविधा दिनुपर्छ र उहाँहरूलाई त्यो अवस्थामा चाहिँ उहाँको ज्यान उहाँको सुरक्षाको निमित्त हामी जतिखेर पनि तयार छौँ। र त्यसैले गर्दाखेरि आजैबाट हामीले चाहिँ यो प्रतिबद्धता म उपाध्यक्षले पनि जनाइसकेको छु र आजैदेखि चाहिँ गाडी जनताको लागि प्रयोग गर्नलाई भोलिबाट हामी चाहिँ यो गाडी जनताकै लागि सुम्पिएर जनताकै लागि जतिखेर पनि एनी टाइम स्ट्यान्ड बाई रहनेछ भन्ने कुराहरू चाहिँ जानकारी गराउन अवगत गराउनलाई चाहिँ चाहन्छु। हस्त, धन्यवाद।